हेलो एभ्रीवान, म हुँ सचिन। स्वागत छ तपाईँहरूलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा म यस्तो खालको अर्थक्विक सेन्सर बनाउनु गइरहेको छु। त सुरु गरौँ आजको यो भिडियो। सुरुमा म लिँदैछु यस्तो खालको बट्टा। यो चाहिँ घिउवाला बट्टा हो। तपाईँहरूले अरू बट्टा पनि लिन सक्नुहुनेछ। मैले चाहिँ यस्तो खालको बट्टा लिएको छु, बिर्कोसँगै। बिर्को पनि चाहिनेछ र अल्मुनियम फोइल लिनेछु म। सिल्भर फोइल, अल्मुनियम फोइल। त्यसपछि म ब्याट्री लिन गइरहेको छु। म 3.7 भोल्टको लिइरहेको छु। तपाईँहरू 9 भोल्टसम्मको लिन सक्नुहुनेछ। अनि रिले यो 6 भोल्टको, अनि बजर। त्यसपछि लिँदैछु म BC547 अनि BC557 अनि एउटा डायोड पनि। सुरुमा म यो बट्टाभित्र यो अल्मुनियम फोइललाई पटाएर हाल्नेछु यसरी। यो चाहिँ म बट्टाको मुनिसम्म हाल्नेछु यो ग्लु युज गरेर। तपाईँहरूले अरू ग्लु पनि युज गर्न सक्नुहुन्छ। सुपर ग्लु, हट ग्लु गन पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि यो चाहिँ हाफसम्म गर्नु होला। यो चाहिँ सिम्पल्ली पानी हल्लिँदाखेरि यसले डिटेक्ट गर्नेछ, माथि छुन्छ। यसलाई चाहिँ एकछिन सुकाइदिउँ। त्यसपछि हाम्रो सर्किटमा आऊँ। म चाहिँ यहाँ रिले र डायोड लिँदैछु। डायोड चाहिँ IN4007 हो। यो डायोडको सिल्भर पोइन्ट चाहिँ म यता हाल्नेछु र ब्ल्याक पोइन्ट चाहिँ उता हेर्नु यसरी। त्यो यो अलि सोल्डरिङ गरिसकेको छु। म चाहिँ ट्रान्जिस्टरहरूलाई यसरी राख्नेछु। अनि म रिलेसँग कनेक्ट गर्नेछु यसरी। यसको सर्किट डायग्राम चाहिँ डिस्क्रिप्सनमा हुनेछ, गएर हेर्नु होला। त बर्जरको म प्लस र माइनसलाई पनि कनेक्ट गर्नेछु। म चाहिँ ब्याट्री र पुस स्विचलाई यसरी कनेक्ट गर्नेछु। यसले चाहिँ रिसेट गर्ने काम गर्नेछ। रिसेट गर्नलाई सर्ट गरेर काम यसले काम गर्छ। त्यसैले म यसरी कनेक्सन गरेको यसलाई। यो दुइटा चाहिँ अब त्यो अघि हामीले बट्टामा हालेको अल्मुनियम फोइलको दुइटा पोइन्टमा जानेछ। यो र सर्किट डायग्राम यस्तो प्रकार हुनेछ। म चाहिँ डबल साइड टेपको युज गरिरहेको छु यसलाई स्टिक गर्नलाई। यसमा म पानी हाल्दैछु।
त्यो दुईटै पॉइंटलाई यसरी कनेक्ट गरिसकेपछि यो कम्प्लिट भइसकेको छ सो अब यसलाई टेस्ट गरौँ रिसेट गर्नलाई चाहिँ यही पुस टु सिक्नु पर्छ यो छेउछेउमा थोरै थोरै कालो भएछ यो ग्लुले यहाँ चाहिँ थोरै क्यारेर आवाज आइरहेको छ बजारमा किनकि त्यो यसले उयो डिटेक्ट गरिरहेछ त्यो ओसिलोपना भित्रको पानीको थोरै थोरै ओसिलो हुन्छ नि त्यसलाई यसले डिटेक्ट गरिरहेछ त्यो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब भेट्नेछौँ हामी अर्को भिडियोमा तबसम्मको लागि बाई बाई हेभ अ नाइस डे